समय दिइरहनु भएको छ। अस्वस्थताको बावजुद पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना सहृदयता अन्तर्राष्ट्रिय युएईको अध्यक्ष दाजु झुमनाथ नेउपाने हुनुहुन्छ। बिरामी हुँदाहुँदै हस्पिटलको बेडमा भर्ना हुँदा पनि आफ्नो पोस्टहरू सधैँ गरिरहनुहुन्छ। अर्कै किसिमको ऊर्जा आउँछ। उहाँले सामाजिक सञ्जाल मार्फत 0 किलो महाअभियानमा दिनुभएको योगदान, हरेक व्यक्तिसँग गर्नुभएको सञ्चार र अहिले यो स्थापना दिवसमा आफ्नो शुभकामना लिन यसरी यो उत्सव मनाउन यतिको सहनशीलताको साथ यहाँ रहनु भएको छ। उहाँलाई अघि नै समय दिनु पर्थ्यो। म यो समयको पाबन्दीले अलिकति बाध्य पनि भए। यहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्णलाई। खास आजको दिन प्रकाण्ड विद्वान गुरुहरूको मुखारविन्दबाट केही सुनौँ भन्ने लागिरहेको थियो। तैपनि मौकालाई ग्र्याब गर्नुपर्छ भन्ने जस्तो पनि लाग्यो। आजको यस 6औं 0 किलो महाअभियानको यो शुभकामना सन्देशका सत्सङ्गका अध्यक्ष महोदय आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू, साथै संस्थापक उपाध्यक्षज्यू आदरणीय गुरु गोविन्द शरण उपाध्यायज्यू लगायत प्रकाण्ड विद्वान गुरुहरू यहाँ उपस्थित हुनुहुन्छ। यत्रा प्रकाण्ड विद्वान पूर्वीय सभ्यतामा, पूर्वीय वाङ्मयमा आफूलाई चाहिँ एउटा चाहिँ ज्ञानको गहिराइसम्म डुबाएर चाहिँ प्राप्त गरेको ज्ञानबाट हामीलाई प्रेरित गर्दै आज विश्व हाँक्ने एउटा युवा पुस्ता जमात तयार गर्दै गर्नुभएका सम्पूर्ण गुरुवर्गहरू, सहृदयी मनहरू, देश विदेशबाट उपस्थित हुनुहुने सम्पूर्ण नेपाली मनहरू र 0 किलो महाअभियानका विभिन्न विषयकृत संस्थाबाट आउनुभएका संस्थाका अध्यक्षज्यूहरू, आजीवन सदस्यज्यूहरू सबैमा म झुमनाथ नेउपाने, हाल युनाइटेड अरब इमिरेट्स दुबई, सहृदयता अन्तर्राष्ट्रिय युएई समग्र परिवारको तर्फबाट यहाँलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। आज वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा लगायत यही पुण्य अवसरमा हाम्रा युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी र गुरुआमा उर्मिला खनाल अधिकारीज्यूले सङ्कल्प गरेर आजका दिनमा स्थापना गरेको 0 किलो महाअभियानको स्थापना उत्सव दिवस पनि संसारभर हामीले गर्वका साथ आज मनाइरहेका छौँ। सबै कुराहरू आइसक्यो। प्रकाण्ड विद्वान गुरुहरूबाट वेदका कुराहरू पनि आइसके, सहृदयता दर्शन कहाँबाट आएको छ भन्ने कुराहरू आइसके, युगद्रष्टा गुरुको योगदानका बारेमा कुराहरू आइसक्यो। सम्भवतः हामी सबै 0 किलो महाअभियानभित्र आबद्ध भएका र केही जिज्ञासुको रूपमा र केही पूर्वीय सभ्यता, नेपालको मौलिकता र नेपालको राष्ट्रियता र हाम्रो वैदिक सनातन पद्धतिलाई नै माया गर्ने सम्पूर्ण व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ भन्ने मलाई लागेको छ। खैर, जसरी जहाँबाट जो उपस्थित भए पनि आज सहृदयता दर्शन र दर्शनमा आधारित भएर निक्लिएका अरू विभिन्न समाजका चाहिँ मार्गनिर्देशक सिद्धान्तहरूको बारेमा चर्चा भयो, परिचर्चा भयो। गुरुहरूले वेदसँगै जोडेर कुरा गर्नुभयो र यसको हृदयसँगको कुराहरू गर्नुभयो, आध्यात्मका पाटाका कुराहरू गर्यो। म चाहिँ सहृदयता अन्तर्राष्ट्रियमा रहेको कारणले गर्दाखेरि अब यो दर्शनलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा कसरी लिएर जान सक्छौँ र 0 किलो महाअभियानको वैश्विक मञ्च सहृदयता अन्तर्राष्ट्रियले सहृदयता दर्शनलाई संसारमा फिजाउन के गर्दैछ र हाम्रो जिम्मेदारी के हो भन्ने कुरामा केही सानो छोटो समय मैले लिने जमर्को गरेको छु। पक्कै पनि जब सहृदयता दर्शनको बारेमा यहाँ कुराहरू आए, हृदयको लेभलबाट चाहिँ वेदबाट निकालिएर हामीले हृदयसम्म र हृदयमा पनि विभिन्न तह तह गरेर चाहिँ आदरणीय गुरुहरूले अघि व्याख्या गर्नुभएको थियो भने आज हामी त्यस्तो वाङ्मयबाट, त्यस्तो पद्धतिबाट, त्यस्तो सभ्यताबाट हुर्किएको नेपाली समाज, अगाडि बढेको चाहिँ नेपाली समाज, हाम्रा पूर्वजहरूले दिएको योगदान र त्यो अवस्थाबाट गुज्रँदै गुज्रँदै आजको यो अवस्थासम्म आइपुग्दाखेरि पनि चेत नखुलेका हामी नेपाली, जो आज विश्वका विभिन्न कुनाहरूमा एउटा नेपाली नागरिकता अथवा नेपाली पासपोर्ट बोकेर बसिरहेका छौँ, तर आफ्नो विरासत, आफ्नो इतिहास र आफ्ना पूर्वजहरूले गरेको योगदान, त्यो पुण्य भूमिलाई चाहिँ हामीले बिर्सदै नेपालीहरूलाई आफ्नो मौलिकता, आफ्नो धर्म, संस्कार, संस्कृति, हाम्रो पूर्वीय सभ्यता र समग्रमा नेपालको यो ओमकार परिवार र यो जो विरासत भएको एउटा चाहिँ हिम्मत खण्डकै एउटा चाहिँ ज्वलन्त एउटा उदाहरण छ जो संसारलाई दिन सकिन्थ्यो। त्यसका बारेमा हामी यिनै प्रकाण्ड विद्वान गुरुहरूको छत्र छायामा रहेर केही सिक्दै, केही सिकाउँदै सहृदयता अन्तर्राष्ट्रियको एउटा मञ्चबाट नेपाली मनहरूलाई जोड्ने जमर्को गरिरहेका छौँ।
त्यति मात्रै नभएर सहृदयता दर्शन आज एउटा दर्शनको रूपमा नेपालबाट प्रतिपादित भए तापनि युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले प्रतिपादन गरे पनि यसले भोलि विश्वलाई, अघि गुरुहरूले भन्दै हुन्थ्यो, वसुदैव कुटुम्बकमको मर्म अनुसार जसरी हामीले अगाडि बढिरहेका छौँ, विश्वलाई राजनीतिक रूपमा पनि एकताको सूत्रमा बाँध्न सक्छ जुन दर्शन सहृदयता दर्शन हो, जसको जरो वेद हो, जसको उद्गम स्थल नेपाल हो, नेपाल भूमि हो भन्दै गर्दाखेरि यो सहृदयता दर्शन संसारमा स्थापित गराउँदै गर्दाखेरि म झुमनाथ नेउपाने अथवा चाहिँ जरो किलो महाअभियानको सङ्कल्पकर्ता युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी गुरुले मात्रै गर्व गर्ने विषय होइन, यो समग्र 3 करोड नेपाली र 50औं वर्ष अगाडि नेपालको भूमि छोडेर प्रवासमा अथवा कुनै कारणले संसारको जुनसुकै कुनामा रहेका पनि नेपाली मनहरूको पनि एउटा गर्वको विषय रहन सक्छ, गर्वको विषय बन्ने छ। त्यस अर्थमा सहृदयता अन्तर्राष्ट्रियले पहिलो चरणमा नेपालीहरूलाई, नेपाली मनमुटुहरूलाई नेपालको मौलिकता, धर्म, संस्कार, संस्कृति र परम्पराको विषयलाई कसरी हामीले पुनर्जागृत गर्दै सुसंस्कृत समाज नेपाली हाम्रा आगामी पुस्ताहरूलाई हस्तान्तरण गर्न सकिन्छ भन्ने कुरामा चिन्तन गर्दै गुरुहरूको मार्गदर्शनबाट हामी एकीकृत भएर गइरहेछौँ, सहृदयताको मालामा उनिएर गइरहेका छौँ भने यही दर्शनले आज हामी बस्दै गरेको भूमिमा एउटै देउता, एउटै भाषा, एउटै धर्म मान्दा हामी लडाइँ गरिरहेको उदाहरणहरू प्रशस्त देख्न सक्छौँ भने यो देशमा हामीले यो सहृदयता दर्शनबाट कसरी यो समाज फेरि जोड्न सक्छौँ, यिनीहरूलाई हामीले कसरी मार्गनिर्देशन गर्न सक्छौँ, वसुदैव कुटुम्बकमको मर्म हामी कसरी बुझाउन सक्छौँ भन्ने कुरामा चिन्तन गर्दै सहृदयता दर्शन आजको साउदी अथवा कुनै पनि यो अरबका राष्ट्रहरू, युरोपका राष्ट्रहरू, अमेरिकाका विभिन्न प्रान्तहरूमा पनि हामी यसलाई स्थापित गराउँदै संसारको एउटा गुरु राष्ट्रको रूपमा नेपाललाई चाहिँ स्थापित गराउने र अबको नयाँ वैश्विक संरचनालाई नेपालले मार्गदर्शन गर्न सक्नुपर्छ। हिजो गरेको थियो भने केही बिचमा केही चुकेका थियौँ, तर अब हामी चुक्दैनौँ। युगद्रष्टा गुरु लगायत विभिन्न प्रकारका विद्वान गुरुहरूको छत्रछायामा रहेर सहृदयता दर्शनको साथ लिएर मार्गदर्शनमा रहेर संसारलाई एउटा चाहिँ अग्रणी बनाएर चाहिँ नेपालले त्यसलाई मार्गदर्शन गर्नुपर्छ भन्ने हेतुका साथ सहृदयता अन्तर्राष्ट्रिय जरो किलो महाअभियानको वैश्विक मञ्चको रूपमा प्रवासमा रहेका नेपालीहरू एकत्रित भएर काम गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर समग्रमा अहिले 29 भन्दा बढी देशहरूमा सहृदयता अन्तर्राष्ट्रिय छरिसकेको र त्यहाँ तदर्थ समिति, कार्य समितिहरू बनिसकेको र आज हामीले पहिलो चरणमा नेपाली मनहरूलाई जोड्ने र भोलि गएर विदेश यहीँ भएका चाहिँ स्थायित्व भएका व्यक्तिहरूलाई पनि जोड्दै सहृदयता दर्शनको महत्त्व बुझाउँदै सहृदयता दर्शन संसारभर स्थापित गराएर नेपालद्वारा यो दर्शनद्वारा चाहिँ संसारलाई एउटा मार्गदर्शन गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका र यो कर्ममा अगाडि बढिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सम्पूर्ण नेपाली मनहरूलाई मैले सधैँ भन्ने गरेको छु, नेपाली मन मात्रै मैले जोड्न चाहन्छु। नेपाली मनहरू संसारमा जहाँ हुनुहुन्छ उहाँहरूले जरो किलो महाअभियान सहृदयता दर्शनलाई बुझेर अगाडि बढ्नु भने पक्कै पनि यो एउटा कुनै पनि पार्टी, कुनै पनि संस्था, कुनै पनि अभियान, कुनै पनि व्यक्ति नभएर समग्रमा 3 करोड नेपाली त सधैँ छन्, संसारभर रहेका नेपाली भाषीहरूको एउटा गर्वको विषय भन्ने छ भन्ने मैले अपेक्षा लिएको छु। र यही सन्देश छोड्दै सबैलाई यो एउटा पावन तिथिको यो एउटा स्थापना दिवसको शुभकामना छोड्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार। यहाँलाई धेरै धेरै धन्यवाद दाजु। साँच्चीकै सहृदयता दर्शन विश्वव्यापी रूपमा स्थापित भएको कुरालाई अनुभूति गर्दा मिठो निन्द्रा लाग्छ। त्यसै गरी जसरी मलाई मिठो निन्द्रा लाग्छ, सम्पूर्ण नेपाली मनहरूले अब यो परिकल्पना गरेर निदाउने होइन, जागृत हुने र यसको लागि कर्म गर्ने समय आएको छ। आदरणीय सहृदयजनहरू, हामी आज 6औं सङ्कल्प दिवसको अवसरमा उत्साहपूर्वक यहाँ जुटेका छौँ। यहाँहरू अझै उत्साहित भएर दिक्क नमानिकन जुन अनुहार लिएर यहाँ उपस्थित हुनुहुन्छ प्रत्यक्ष रूपमा जुमबाट, यसले झन् धेरै ऊर्जा थपेको छ हामी बिच। त्यसै गरी प्रविधि मार्फत लाइभमा बसेर हेर्नुहुने सम्पूर्ण सहृदयजनहरूलाई अझै पनि धैर्यता गरेर हाम्रो आजको यस सत्सङ्गलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै अब फेरि पनि हामी अर्को विद्वान व्यक्तित्व जो चाहिँ भक्ति गुरु, सनातन धर्म महासङ्घ नेपालको महासचिव माधव प्रसाद लामिछानेज्यूलाई उहाँको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला। श्रीमत्सन्दन चर्चितोज्ज्वलवतु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता
संशयां बोधि समुत्तरणतारिणीं वन्दे विचित्रार्थपदां चित्रान्तां गुरुभारतीम्। नमस्कार। नमः सभाभ्यः सभापतिभ्यश्च। सहिष्णुता अन्तर्राष्ट्रिय को 6वां स्थापना दिवस एवं 0 किलो महाअभियान को 6वां संकल्प दिवस को यस उपस्थित रहेका सम्पूर्ण महानुभावप्रति मेरो हार्दिक सहिष्णुता अन्तर्राष्ट्रिय यो स्थापना दिवसका उपलक्ष्यमा 6वां स्थापना दिवसको उपलक्ष्यमा यो जुन 0 किलो महाअभियानको विशिष्टीकृत संस्था छ त्यसले चाहिँ विश्वभरि सहृदयता दर्शनलाई विस्तार गर्न सकोस् त्यो शुभकामना दिन चाहन्छु। साथै म के पनि भन्न चाहन्छु भने जस्तो यो सहृदयता दर्शन हामी सबैप्रति सहृदय बनौँ, त्यो एउटा हाम्रो मूल विचारधारा हो, हाम्रो वैदिक चिन्तन त्यो हो। त्यसका साथसाथै वेदको एउटा मन्त्र पनि छ, जोस्मान द्वेष्टि वयञ्च द्विखमः। जो हामीप्रति द्वेष राख्छ त्यसप्रति हामी पनि द्वेष राखौँ, यो पनि छ फेरि। त्यसैले सहृदय बन्नु, हामी त्यस्ताप्रति सहृदय बनौँ जो हामीप्रति पनि उदार भाव राख्दछन्। त्यसैले हामीप्रति चाहिँ कसैले द्वेष राख्छ भने फेरि त्यस्ताप्रति हामी सहृदय बनिरहनु आवश्यक छैन। हाम्रो वेद मन्त्रले भन्छ कि जोस्मान द्वेष्टि वयञ्च द्विखमः। जसले हामीप्रति द्वेष राख्दछ त्यसप्रति हामी पनि द्वेष राख्नुपर्छ भन्ने मूल विचारधारा चाहिँ वैदिक विचारधारा देखिन्छ। त्यसैले हाम्रो मूल सिद्धान्त चाहिँ हामी सबैप्रति त्यस्तो भाव राखौँ जो उनीहरूप्रति पनि हामी जस्तै उदार मना बनुन्, उदार चिन्तन लिएर चाहिँ हाम्रो साथमा चाहिँ अगाडि बढुन्, त्यसप्रति मात्रै हामी सहृदय बन्ने हो। त्यसैले हाम्रो मूल त्यो सिद्धान्तलाई विस्तार गर्नमा सहृदयता अन्तर्राष्ट्रिय सफल बनोस् यो शुभकामना दिन चाहन्छु। र यसका साथसाथै सनातन धर्म महासङ्घ नेपालको पनि आज स्थापना दिवस, हामी दोस्रो वर्षको यात्रामा छौँ, सुरु गरिरहेका छौँ आजदेखि। र यस सन्दर्भमा अब यहाँ धेरै कुराहरू आफ्नो विषयमा भन्दा पनि आजको सन्दर्भलाई लिएर र सनातन धर्म महासङ्घ नेपालले आफ्नो जुन दोस्रो वर्षको यात्रा सुरु गरिरहेको छ यस क्रममा हामीले के काम गऱ्यौँ, हाम्रा उपलब्धिहरू के भए भन्ने विषयमा थोरै म केही प्रकाश पार्न चाहन्छु। र हामीसँग धेरै समय पनि छैन, त्यसैले आफ्नो विषयको विस्तारमा आफ्नो विषयका विषयमा धेरै व्याख्यान गरिरहनु त्यति सान्दर्भिक पनि नहोला। अब हामीले सनातन धर्म महासङ्घ नेपालले चाहिँ 3वटा विषयलाई सँगसँगै लिएर हिँडिरहेको छ अहिलेको सन्दर्भमा। एउटा सङ्गठन विस्तारको कुरा, अर्को चाहिँ नेपालमा रहेका धार्मिक सम्पदाहरू, विभिन्न प्रकारका धार्मिक स्थलहरू, ऐतिहासिक गुफाहरू अथवा धार्मिक साधना स्थलहरू इत्यादि जो धार्मिक सम्पदाहरू छन्, धर्म र संस्कृतिसँग जोडिएका, हाम्रा सभ्यताहरूसँग जोडिएका विभिन्न सभ्यताहरू, हिमवत् खण्डमा विकसित भएका समग्र सभ्यता र संस्कृतिसँग जोडिएका ती धार्मिक स्थलहरू, आस्थाका केन्द्रहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, त्यसका साथसाथै केही प्राज्ञिक कामहरू जस्तो हाम्रा केही महत्त्वपूर्ण ग्रन्थहरूको व्याख्या विश्लेषण, जस्तो श्रीमद् भगवत गीता हुनसक्छ अथवा सप्तशती चण्डी जस्ता ग्रन्थहरूको चाहिँ विशेष व्याख्या का साथमा चाहिँ त्यस किसिमका चाहिँ किताबहरू, पुस्तकहरू, ग्रन्थहरू प्रकाशन गर्ने यो लक्ष्यका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अब यो सङ्गठन विस्तारको क्रममा चाहिँ अब एउटा कुरा के हुँदो रहेछ भन्दाखेरिमा जस्तो हामी सनातन धर्म, अब यसलाई अलिकति व्यापक दृष्टिकोणले हेर्दाखेरिमा चाहिँ हाम्रा आफ्ना आग्रहहरू हुन सक्छन्, हाम्रो केही मतलब एउटा आफ्नो भनौँ आफ्नो केही हुनसक्छ। तर मैले अहिले पनि भने कि सनातन शब्दले हाम्रो हिमवत् खण्डको समग्र सभ्यता र संस्कृतिको प्रतिनिधित्व गर्दछ। त्यसैले यहाँ विकसित भएका समग्र ती सभ्यता र संस्कृतिलाई हामीले चाहिँ सँगसँगै सम्वर्धन गर्नु छ, सँगसँगै संरक्षण गर्दै एउटा दिगो राष्ट्रवाद
दिगो राष्ट्रियताको पनि विकास गर्ने हाम्रो मूल लक्ष्य हो। किनभने राष्ट्रिय एकताको प्रसङ्ग पनि त्यहाँ जोडिन्छ। हाम्रो धर्मसँग राजनीति पनि जोडिएको छ। तर राजनीतिलाई मूल रूपमा धर्मनीतिले निर्देशित गरोस् भन्ने मूल लक्ष्यका साथ हामी अगाडि बढ्दैछौँ। त्यस हिसाबले सबै सभ्यता र संस्कृतिलाई नेपालको भनौँ न एउटा मौलिक जुन सभ्यता र संस्कृति हो, हिमवत खण्डमा विकसित भएका ती सबै सभ्यता र संस्कृतिलाई सँगै अगाडि बढाउनका लागि नै हाम्रो मूल लक्ष्य भएको हुनाले सङ्गठन विस्तारमा एकदमै हतारो गर्नु कहिलेकाहीँ चाहिँ त्यो प्रत्युत्पादक हुन सक्छ जस्तो देखिएको पनि छ। किन भन्दाखेरिमा अब आफ्नो आग्रहका अनुसार केही व्यक्तिहरू प्रवेश गर्न सक्छन् अनि आफ्नो एउटा निश्चित एउटा सङ्कीर्ण भनौँ न एउटा आग्रह त्यहाँ पूर्ति हुन नसकेपछि त्यसबाट अलग हुने अथवा त्यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्ने पनि त्यो पनि सम्भावना हुनसक्छ। त्यसैले ती सबै कुराहरूलाई विचार गरेर बिस्तारै हाम्रो मूल चिन्तन के हो, हाम्रो चाहिँ जरकिलो महाअभियानको चाहिँ मूल जुन सिद्धान्त हो त्यो सिद्धान्तसँग सामञ्जस्य गराउँदै अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। त्यसैले सङ्गठन विस्तारमा केही ढिलासुस्ती अथवा जुन रूपमा तीव्र गतिमा हुनुपर्ने त्यो नभइरहेको भन्ने महसुस भएको हुनसक्छ, तर त्यो अकारण भएको छैन। त्यसमा हामी बिस्तारै यसलाई बडो दिगो ढङ्गले नै अगाडि बढाउने क्रमले नै अगाडि बढिरहेको हुनाले त्यस्तो भइरहेको हुनसक्छ। त्यो एउटा कुरा म यहाँ प्रकाश पार्न चाहन्छु। त्यसै साथसाथै अब अरू काम चाहिँ जस्तो नेपालको धार्मिक सम्पदाहरूका विषयमा यहाँका चाहिँ विभिन्न धार्मिक आस्थासँग जोडिएका जुन स्थलहरू छन्, ताल तलैयाहरू छन्, गुफाहरू छन्, साधना स्थलहरू छन्, ती सबैको चाहिँ एउटा तथ्याङ्क सङ्कलन गर्ने र त्यसलाई चाहिँ बाहिर ल्याउने जुन अभियान छ, जुन एउटा गरिएको छ, त्यसमा कार्य अगाडि बढिरहेको छ। त्यसै गरी केही प्राज्ञिक ग्रन्थहरू, केही महत्त्वपूर्ण ग्रन्थहरूको चाहिँ सम्पादन, त्यसको व्याख्या विश्लेषणका साथ प्रकाशन गर्ने योजनाका साथ नै कामहरू भइरहेका छन्। त्यो चाहिँ मैले सनातन धर्म महासङ्घको प्रतिनिधिका रूपमा अहिले यहाँ शुभकामना सन्देश दिने क्रममा आफ्नो संस्थाका तर्फबाट पनि केही कुराहरू राखौँ भन्ने सन्दर्भमा मैले कुरा व्यक्त गरेको हुँ। र अब यहाँ धेरै लामो समय बोल्ने अवसर अवश्य पनि छैन, किनभने मभन्दा पछाडि पनि धेरै वक्ताहरू हुनुहुन्छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ र खास गरी आजको कार्यक्रम भनेको मूल रूपमा शुभकामना सन्देश नै दिने नै हो। त्यसैले म फेरि पनि सहृदयताको जुन दर्शन छ त्यो दर्शनको विस्तारमा यो संस्था आफ्नो कार्यमा चाहिँ सफल बनोस् भन्ने त्यो शुभकामना दिन चाहन्छु र मेरो शुभकामना सन्देश यहीँ विराम गर्न चाहन्छु। हस्त, धन्यवाद। हार्दिक आभार गुरु, यहाँले आफ्नो शुभकामना सन्देश राख्नुभयो र सनातन धर्म महासङ्घको आज स्थापना दिवस, सनातन धर्म महासङ्घको पदाधिकारीहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि हार्दिक शुभकामना। यसै गरी यहाँको ऊर्जा, यहाँको कार्ययोजनाहरू पुरा हुँदै जाउँ। र अब हामीले मन्तव्य धेरै राख्यौँ, अलिअलि यहाँहरूलाई धैर्यता गर्न अलिक अप्ठ्यारो पनि भइरहेको होला। हामी कार्यक्रमको यति बेला मध्यान्तरतिर छौँ र अहिले म सानो छोटो साहित्यिक प्रस्तुति राख्न गइरहेको छु। साहित्यिक प्रस्तुतिको निमित्त सहृदयता अन्तर्राष्ट्रिय इजरायलकी सचिव सन्तोषी खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। सन्तोषी दिदी, यहाँले सुन्नुभएको छ? सन्तोषी दिदी सायद प्राविधिक कारणले उहाँ यहाँ हुनुहुन्न होला। त्यसै गरी मन्तव्यकै क्रममा सञ्चारयोग मिडियाको अध्यक्षज्यू नुमानाथ प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नुमानाथ गुरु यहाँले सुन्नुभएको छ? आजको सत्सङ्गमा सहभागी भएर हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। असाध्यै ऊर्जाशील, तेजस्वी र यो ज्ञानको मार्गमा मार्गनिर्देश गरिदिनु हुने आदरणीय योगद्रष्टा निर्मल मणि अधिकारी ज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज संयोग पनि सरिदेता अन्तर्राष्ट्रियको यो विशेष सत्सङ्गको सभापति ग्रहण गरिराख्नु भएको कारणले गर्दाखेरि नमो सभाव्य सभापति भ्यस्छ भन्न चाहन्छु। धेरै कुराहरू अग्रवक्ता विद्वान साथीहरूले अभिव्यक्त गरिसक्नु भएकै छ। बहुत सौभाग्यशाली र आफूलाई असाध्यै भाग्यमान नै ठान्दछु, किनभने जुन दृढता र जुन दूरदर्शिताका साथ योगद्रष्टा गुरुले सङ्कल्प लिनु भएको थियो, सङ्कल्प लिँदाको बखतमा उहाँ त नितान्त आफ्नो अर्धाङ्गिनीसँग सहकार्य गरेर सङ्कल्प लिँदै गर्दाखेरिको क्षण सम्झन्छु म। कत्रो आशा र आत्मविश्वासका साथ उहाँले सङ्कल्प लिनुभएको रहेछ अनि कत्रो ऊर्जाका साथ र कत्रो आत्मीयता प्रवर्धन गर्न सकिन्छ भन्ने दृढताका साथ सङ्कल्प लिनुभएको रहेछ र स्थापनाकै चरणमा पनि पहिलोपटक स्थापना गर्दै गर्दाखेरि पनि पक्कै पनि धेरै सहृदयजनहरूको उपस्थिति पक्कै थिएन होला। थोरै सङ्ख्यामा आफ्ना शिष्य र अनुयायीहरूबाट जुन दीर्घकालीन लक्ष्य हासिल गर्न सकिन्छ भनेर गुरुले जो सङ्कल्प लिनुभयो, 0 किलो महाभियानको 0 किलो महाभियानको सङ्कल्प लिँदाखेरि हामीलाई सुरुदेखि नै बताइए अनुसार 0 किलो नेपालमै भएको मौलिक रैथाने शक्ति, जसको उत्तराधिकारी संस्थाको रूपमा मौलिक 0 किलो पार्टी छ। आज बिहानदेखि नै हामी विभिन्न सङ्घ संस्थाहरू सँगसँगै मौलिक 0 किलो पार्टीले पनि आफ्नो स्थापना दिवस मनायो र आज साँझमा हामी सङ्कल्प लिँदाकै बखतमा सङ्कल्प लिएको अन्तर्राष्ट्रिय शक्ति 0 किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति, त्यसको उत्तराधिकारी संस्थाको रूपमा सरिदेता अन्तर्राष्ट्रिय रहेको छ। आज त्यसको स्थापना दिवसको रूपमा हामी चाहिँ मनाइराखेका छौँ। एकअर्काप्रति शुभकामना आदान प्रदान गरिरहेका छौँ। बहुत हर्ष, बहुत उल्लास र बहुत उन्मादका साथ हामीले यो 6औं स्थापना दिवस मनाउँदै गर्दाखेरि मलाई बहुत खुसी लागेको छ। ऊर्जा थपिएको छ, जिम्मेवारी बोध भएको छ। किनभने हामीले अहिलेसम्म हाम्रो समाज र हाम्रो समाजलाई मार्गनिर्देश गरिरहेका तथाकथित विदेशी विधर्मीका प्यादाहरूले कसरी आफ्नो परिवार र आफ्ना सन्ततिहरूको मात्रै सुख सुविधा र भौतिक सुखका लागि चाहिँ उनीहरूले मार्गनिर्देश गरिरहेका र एउटै व्यक्तिले अवसर पाउँदाखेरि 7 पुस्तासम्म पुग्ने सम्मको आर्थिक विचरण गरेर, भ्रष्टाचार गरेर, अनियमितता गरेर कमाउनु पर्छ भने जो पद्धति सिकाइएको हुर्काइएको छ र राजनीतिक स्वार्थका लागि लड्नै पर्ने, मर्नै पर्ने र आफ्नै दाजु आफ्नै भाइसँग चाहिँ सङ्घर्ष गर्नुपर्ने, भौतिक सफायामा सम्म उत्रिनु पर्ने र जसको लक्ष्य अथवा जसको उपलब्धि के रहेछ भन्ने कुरा छरपष्ट भइसकेको कारणले गर्दाखेरि नितान्त समाज, राष्ट्र, राष्ट्रियता र सभ्यताको परिवर्तनका लागि लिएको 0 किलो महाभियानको सङ्कल्प, 0 किलो महाभियानको स्थापना र सरिदेता अन्तर्राष्ट्रियको स्थापनालाई आज 6औं वर्षमा हामीले चाहिँ अगाडि बढाउँदै गर्दाखेरि हामी बहुत गौरवान्वित भएका छौँ। हाम्रो दायराहरू फराकिलो भएका छन्। आज शुभकामना सन्देश आदान प्रदानको मुख्य कार्यक्रम भएको कारणले गर्दाखेरि म लामो वक्तव्य मन्तव्यपट्टि म गइनँ। मलाई शुभकामना सन्देश दिनका लागि सम्बोधन गरिएको मेरो विषयकी संस्था सञ्चार योग मिडिया प्रणालीमा म केन्द्रित रहे म 2 शब्द बोल्न चाहन्छु। जसै जसै 0 किलो महाभियान अगाडि बढ्दै गयो र हामीसँग विभिन्न शिक्षा, प्रशिक्षा र दीक्षा लिएका सरिदेयजनहरू थपिँदै जानुभयो र 0 किलो महाभियानका लागि के कस्ता सङ्गठनहरू आवश्यक पर्छन् र ती सङ्गठनहरूको आवश्यकता र अनिवार्यतालाई ख्याल गरेर
सञ्चार युग मिडिया अथवा मिडिया क्षेत्रमा काम गर्नका लागि, सञ्चारको क्षेत्रमा काम गर्नका लागि हामीले एउटा विशिष्ट संस्थाको आवश्यकता पर्दछ र यसलाई चाहिँ कम्पनीको स्तरमा हैन, कम्पनीको रूपमा यसलाई चाहिँ दर्ता गरेर हाम्रै सहृदय अभियन्ता र मौलिक 0 किलो पार्टीका कार्यकर्ताहरू समेत सहभागी भएर उहाँहरूकै थोर बहुत शेयर लगानीबाट हामीले चाहिँ स्थापना गरेको सञ्चार युग मिडिया प्रणाली आज हामी विभिन्न उपलब्धिका साथ मिडिया प्रणालीले चाहिँ आफ्ना जिम्मेवारीहरूलाई अगाडि बढाइरहेको छ। मुख्यतया हामीले त्रैमासिक पत्रिका सञ्चार युगको हामी निरन्तर प्रकाशन गरिरहेका छौँ अनि सञ्चार युग सँगसँगै युग पत्र भनेर हामीले न्युज पोर्टल अथवा अनलाइन पत्रिकालाई पनि हामीले चाहिँ सँगसँगै हामीले चाहिँ प्रकाशन गरेर प्रसारण गरेर यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ भने यसरी हामी प्रकाशन र यो पत्रिका प्रकाशन र डिजिटल पत्रिका दुईटा क्षेत्रमा हामी चाहिँ अहिले अग्रसर भएर हामीले काम गरिरहेका छौँ भने विभिन्न युट्युब च्यानलहरू हामीले चाहिँ स्थापना गरेर आफ्ना विचारहरूलाई नेपाली जन र विदेशीसम्म हैन, जसले चाहिँ 0 किलो महाअभियान, सहृदयता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद लगायतका जो वैचारिक सिद्धान्त दर्शन र विचारधारा जुन निरन्तर रूपमा प्रभाव भइरहेका छन् त्यसको दायरा फराकिलो भइरहेको छ। यसलाई अझ विस्तार रूपमा राष्ट्र अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई चाहिँ फैलाउनका लागि जे जति प्रयास गरिरहेका छन् त्यस कुरामा सञ्चार युग मिडिया प्रणालीले निरन्तर त्यसमा चाहिँ आफ्नो तर्फबाट योगदान पुर्याइरहेको छ। हामीले विभिन्न क्षेत्रमा योगदान पुर्याएका विद्वान व्यक्तित्वहरू र अनुभवले विज्ञता हासिल गरेका व्यक्तित्वहरू, ज्ञान औपचारिक र अनौपचारिक शिक्षाबाट ज्ञान हासिल गर्नुभएका विद्वानहरू, विभिन्न क्षेत्रका श्रेष्ठ र श्रेष्ठ व्यक्तित्वहरूलाई कसरी समाजको परिवर्तन र समाजको परिवर्तनमा उहाँहरूको चाहिँ योगदान हुन सक्छ र उहाँहरूको ज्ञान सिपलाई कसरी हामीले चाहिँ आफ्नो ज्ञान भण्डारमा सञ्चय गर्न सक्छौँ भनेर आजको युगलाई सुहाउँदा किसिमका जति पनि चाहिँ साधनहरू छन् ती साधनहरूको प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सञ्चारको क्षेत्रमा असाध्यै महत्त्वपूर्ण चाहिँ पाइलो हामीले चाहिँ अग्रसर गराइसकेका छौँ। यद्यपि हाम्रो लक्ष्य अझै धेरै अगाडिसम्म बढ्नुपर्ने छ। यद्यपि आज हामीसँग जे उपलब्ध स्रोत साधनहरू थिए ती स्रोत साधनहरूबाट हामीले जे उपलब्धि गर्न सकेका छौँ त्यो सन्तोषजनक नै छ। यद्यपि हामीले गर्नुपर्ने जिम्मेवारीहरू र अगाडिका कर्महरू पनि असाध्यै धेरै छन्, किनभने अझै हामीले चाहिँ दैनिक पत्रिकाहरू प्रकाशन गर्न बाँकी नै छ, साप्ताहिक मासिक पत्रिकाहरू गर्न बाँकी नै छ, एफएम र टेलिभिजनसम्ममा हाम्रो चाहिँ पहुँच पुर्याउने हामीले चाहिँ लक्ष्य राखेका छौँ। ती कार्यहरू समेत हामीले गर्नुपर्ने एकापट्टि छ भने अर्कोतर्फ हामीसँग भएको स्रोत साधन मानवीय र भौतिक अथवा आर्थिक स्रोत साधन जे जस्तो जुटेको छ त्यसबाट हामीले जे गरिरहेका छौँ त्यसको प्रयासबाट हामीले हाम्रा विचारहरूलाई जसरी सम्प्रेषण गर्न सकिरहेका छौँ यसले हामीलाई साथै ऊर्जा दिएको छ, जिम्मेवार बोध गराएको छ। हामी कसैसँग दाउपेच गर्नु छैन, कसैलाई जित्नु उछिन्नु छैन, मात्रै नेपालको मौलिकता र नेपालको मौलिक प्रतिमानलाई स्थापित गरेर नेपालको राष्ट्रोदयको जिम्मेवारी हामीले चाहिँ आत्मसात गरेर पुनर्जागरणलाई आफ्नो जिम्मेवारीको रूपमा लिएर नेपालको पुनर्जागरण गर्दै वैश्विक संरचनामा नेपालको अग्रता, नेपालको श्रेष्ठता र नेपालको केन्द्रीयता स्थापित गर्नका लागि जे जसरी हामी चाहिँ पाइला चालिरहेका छौँ, कदम बढाइरहेका छौँ, हाम्रो ऊर्जामा कहिले पनि कमी नआओस्, हामी निरन्तर आफ्नो लक्ष्य प्राप्तिका लागि क्रियाशील हुँदै जाउँ र अझै धेरै चिजहरू हामीले चाहिँ प्राप्त गर्न बाँकी नै छ। हाम्रा सम्पूर्ण लक्ष्यहरू, दीर्घकालीन लक्ष्यहरू समेत हामीले चाहिँ निर्धारण गरिसकेको कारणले गर्दाखेरि तत्काल हामीले गर्न सक्ने कामहरू गर्दै जाउँ, मध्यकालमा गर्ने कुराहरूलाई हामीले चाहिँ प्राथमिकतामा राख्दै जाउँ र पुस्तान्तरण सँगसँगै हामीले दीर्घकालीन लक्ष्य समेत हामीले हासिल गर्नुभएको कारणले गर्दाखेरि हामी निरन्तर रूपमा आफ्नो लक्ष्यमा लागि नै रहनेछौँ। हामीलाई असाध्यै गौरव लाग्छ
र कहिलेकाहीँ हामीलाई चाहिँ हतोत्साहित हुँदै गर्दाखेरि अथवा अगाडिको चाहिँ जिम्मेवारी हामीले चाहिँ हेर्दै जाँदाखेरि असाध्यै धेरै काम गर्न बाँकी भएको बेलामा हामीलाई चाहिँ युग द्रष्टा डाक्टर निर्मल मधि अधिकारीको व्यक्ति र व्यक्तित्वबाट हामीलाई के प्रेरणा मिल्दछ भने जसरी 0 किलो महाअभियानको सङ्कल्प लिँदै गर्दाखेरि र स्थापना गर्दै गर्दाखेरि नितान्त एउटा दम्पतिबाट सुरु भएको चिज आज हामी लाखौँको सङ्ख्यामा यसरी जुटिसक्दाखेरि हामीलाई यो जुन पृष्ठभूमि छ स्थापना र सङ्कल्पको जो पृष्ठभूमि छ त्यसले हामीलाई असाध्यै ऊर्जा मिल्छ। त्यस कारणले गर्दाखेरि हामी विजयी भावका साथ आफ्नो लक्ष्यमा क्रियाशील छौँ। गुरुले देखाएको मार्गनिर्देशनमा हामी अविचलित भएर निरन्तर लागि नै रहेका छौँ, लाग्ने नै छौँ। त्यस कारणले गर्दाखेरि नितान्त एक दम्पतिबाट सुरु भएको चिज आज हामी यत्रो बृहत परिवारमा हामी चाहिँ विस्तार भएको कारणले गर्दाखेरि अब हामी करोडौँमा जानेछौँ र नेपालमा मात्रै सीमित रहने छैनौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो विचार दर्शनहरूलाई हामी विस्तार गर्नेछौँ। हाम्रा प्रयासहरू जे सम्भव छन् ती गर्दै जाउँ, जे गरिरहेका छौँ तीन कुराहरूले निरन्तरता दिँदै जाउँ। जति जति हामीसँग चाहिँ आर्थिक र मानवीय स्रोत साधनहरू जोड्दै जान्छन्, शिक्षा प्रशिक्षा र दीक्षा प्राप्त गरेका व्यक्तित्वहरूको चाहिँ सङ्ख्या बढ्दै जान्छ, त्यसै त्यसै हाम्रा कार्यका दायराहरू फराकिलो हुँदै जानेछन्। र आज सहृदयता अन्तर्राष्ट्रिय सँगसँगै 0 किलो महाअभियानको 6औं स्थापना दिवसमा सम्पूर्ण सहृदयजनहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अझै पनि धेरै वक्ताहरूले बोल्न बाँकी नै छ, त्यस कारणले गर्दाखेरि मैले आफ्नो मन्तव्यलाई यहाँ स्थगन गरेँ र सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि एकपटक 0 किलो महाअभियान तथा सहृदयता अन्तर्राष्ट्रिय स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो अवसर दिनुभयो सञ्चालिका महोदयप्रति हार्दिक कृतज्ञता व्यक्त छु। नमस्कार। आदरणीय गुरु नुमानाथ प्याकुरेज्यू, साँच्चीकै यहाँले 0 किलो महाअभियानमा दिनुभएको योगदान अतुलनीय छ। यहाँले जसरी गुरुबाट प्रतिपादित सिद्धान्त दर्शनलाई अध्ययन अनुसन्धान गर्नुभयो र 0 किलो महाअभियानका सम्पूर्ण अभियन्ताहरूलाई शिक्षित दीक्षित र प्रशिक्षित बनाउँदै हुनुहुन्छ, त्यो योगदान गर्नुभएको छ। सङ्गठन विस्तारदेखि लिएर हरेक क्षेत्रमा यहाँले योगदान गर्दै आउनुभएको छ। यहाँको ऊर्जा र अझै यहाँले हामीहरूलाई दिने हौसला सधैँ यस्तै बढिरहोस्। यहाँलाई धेरै धेरै आभार व्यक्त गरेँ। त्यसै गरी हामीसँग सानो 2 जना बाबुहरू परीक्षित बोलाके लुइटेल र सुवर्ण बोलाकेले केही प्रस्तुति दिन्छु भन्नुभएको छ। अब हामी एकछिन उहाँहरूलाई सुन्छौँ। प्रकाशजी सुन्नुभएको छ यहाँले मेरो आवाज? प्रकाशजी हजुर हुनुहुन्न? पहिला हाम्रो हो बाबु हो। भिडियो अन गर्न मिल्छ भने भिडियो अन गरेर। सबैलाई सरस्वतीको पूजामा हार्दिक मङ्गलमा शुभ कामना गर्छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी शङ्कं नमामि। तुमेव माता च पिता तुमेव बन्धु सखा तुमेव सर्वं
तुमेव विद्या तुमेव बन्धुः सखा तुमेव सर्वं मम देव देव। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। सर्वमङ्गलं मङ्गल्ये शिवे सर्वदा साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। देवी प्रपन्नति हरे प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं। तुमीश्वरि देवी चराचरस्य। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रह्मा मुरारी त्रिपुरां तकारी भानु शशिभूरि सुतो बुधस्य गुरुर्शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति भवन्तु सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्भीतः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनूहरि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्याये नित्यं महेशं रजतगिरिदेवं चारुजनं शान्तं कृष्णकल्पद्रुमलः प्रसन्नं कृष्णकल्पद्रुमलः। धेरै धेरै धन्यवाद सानो नानीहरूलाई अत्यन्त सुन्दर। हरे मुरारे हे नाथ नारायण वासुदेव। जय युक्त जय युक्त निताय हरि बोल हरि बोल। कृष्ण गोविंद गोविंद गोपाल नंदलाल राधे गोविंद गोविंद गोपाल नंदलाल कृष्ण गोविंद गोविंद गोपाल नंदलाल। हजुर धेरै धेरै धन्यवाद है बाबुलाई एकदम मिठो मन्त्र उच्चारण। God bless me and God bless you. Bless the children here today. Bless the children Father way. Thank you God. Thank you God. बाबुहरूलाई यति अबेर रातसम्म पनि बसेर मिठो मन्त्र उच्चारण गर्नुभएकोमा धेरै धेरै धन्यवाद। भोलिको जगतिलो महाअभियानको एकदम सक्रिय अभियन्ता जुझारु अभियन्ताको रूपमा देखेँ उहाँहरूलाई मैले।
पूर्वीय दर्शनको खम्बाहरू। त्यसै गरी अर्को मन्तव्य को लागि सहिष्णुता समाज नेपालको अध्यक्ष कोषाध्यक्षज्यू गौरव नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। गौरव नेउपानेज्यू, यहाँले सुन्नुभएको छ मलाई? प्राविधिक कारणले उहाँ हामीसँग हुनुहुन्न जस्तो छ। म नागरिक फाउन्डेसनको अध्यक्ष अरुण पौडेलज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। नमो नमः, नमस्कार। रिना कार्कीज्यू सञ्चालिका, कार्यक्रम सञ्चालिका, उहाँलाई हार्दिक नमन। नमो सभापति भेष्ट केयूरानी नभूषयन्ति पुरुषं हारानु चन्द्र ज्वाला न स्नानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्धजा बाणे क्या समलङ्करोति पुरुषं या संस्कृता धार्यते क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणं या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करया श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर देवै सदा वन्दिता क्षमा पातु सरस्वती भगवती निशेष जड्यापहा। आज श्री पञ्चमी सरस्वती भगवती माताको पूजाको दिन हामी यो सहृदयता अन्तर्राष्ट्रिय त्यसै गरी जरो किलो महाअभियानका सम्पूर्ण अभियन्ताहरू रातिसम्म पनि जुझारु भएर आज हामी हर्ष उल्लासका साथ हाम्रो स्थापना दिवस मनाइरहेका छौं। यस कार्यक्रमका अध्यक्ष महोदय, जसले नेपाललाई युग प्रवर्धनकारी एउटा सिद्धान्तवाद र विचारधारा लिएर सम्पूर्ण नेपालीहरूको सामु अगाडि आउनुभयो र दुईजना जोडी मिलेर गुरु युगद्रष्टा डाक्टर नीलमणि अधिकारी त्यसै गुरु आमा उर्मिला खनालज्यूको सत्सङ्कल्पबाट 2072 साल श्री पञ्चमीकै दिन स्थापना भएको यो जरो किलो महाअभियानले आज पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणसम्म त्यसै गरी विश्वको सम्पूर्ण देशहरूमा त्यसै गरी हामीलाई देश देशान्तरमा पुग्न बाध्य पुर्याएको छ र सम्पूर्ण महानुभावहरूले मन परि नपरि पनि यो विचारधारालाई बोकिरहनु भएको छ भने कतिले चाहिँ आफ्नो दैनिक दिनचर्यामा उतार्नु भएको छ भने कतिले चाहिँ हाम्रो कुराहरूलाई एउटा अरू विभिन्न विचारधारामा रहे तापनि यसको हाम्रो कुराहरूलाई चाहिँ उहाँहरूले अवलम्बन गरिरहनै भएको छ। यस अर्थमा हामी भाग्यशाली छौं र हाम्रो दर्शन, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सहृदयतावादलाई चाहिँ विश्वभरि हामीले पुर्याउने अभियानमा हामी लागि परेका छौं र धेरैसम्म सफलता पनि प्राप्त गरेका छौं। जम्मा 6 वर्षको यो समय अवधिमा 3 वर्ष त हामीले यो कोरोना कहरमै बिताउनु पर्यो। 3 वर्षमा पनि यति धेरै हाम्रो चाहिँ सञ्जाल फैलिनु भनेको यो हर्षको कुरा हो। यो धेरै खुसियालीको गदगद हुने समय हो र यसले ऊर्जा थपेको छ र अझ हामी उत्कृष्ट रूपले अगाडि बढ्नुपर्छ भन्ने मार्ग निर्देशन पनि गरेको छ। यहाँ सम्पूर्ण गुरुवरहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। म विशेष गरी यो नागरिक फाउन्डेसन जो चाहिँ जरो किलो महाअभियानको एउटा विशेषीकृत संस्था जसले नीति नियम बनाउने एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्ने छ भन्ने हिसाबले यो स्थापना भएको हो र आफ्नो स्थापनाको उद्देश्य अनुरूप यसले आफ्ना कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढिरहेको छ। हजुरहरूको सामु छर्लङ्ग छ कि हामीले विभिन्न प्रकारका प्रशिक्षणात्मक कार्यक्रमहरू हामीले जुम तन्त्रबाट, त्यसै गरी यो कोरोना कहर नहुँदाखेरि हामीले फिजिकल रूपमा एउटा भौतिक रूपमा उपस्थित गराएर विभिन्न गुरुवरहरूलाई, त्यस्तै गरी विज्ञहरूलाई, विशेषज्ञहरूलाई हामीले हाम्रो कार्यालयमै उपस्थित गराएर पनि हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौं र हामीले शिक्षा नीति, विशेष गरी शिक्षा
शिक्षा सकारो सकल सकार, शिक्षा विकारो सकल विकार भनेर हाम्रा राष्ट्रगुरु नरहरिनाथले भन्नुहुन्थ्यो। र उहाँले भन्नु मात्रै होइन, उहाँले त्यो आफ्नो जीवनकालमा चरितार्थ पनि गर्नुभयो। त्यस कुरालाई हामीले पुनर्जागरण गरेर हामीले शिक्षा नीति चाहिँ हाम्रो आधुनिक गुरुकुल हुनुपर्दछ। हामीले अङ्ग्रेजी पढ्ने र अङ्ग्रेजी बोल्दैमा मात्रै सुशिक्षित हुँदैन, भाषाको साथसाथमा हामीले अङ्ग्रेजी त बोल्नुपर्छ, त्यसको साथमा हामीले संस्कृत पनि सिक्नुपर्छ। हाम्रो पूर्वीय वाग्मय, हाम्रो पूर्वीय संस्कार, हाम्रो वेद, मुन्दुम, त्रिपिटक, त्यसै गरी विभिन्न धर्मग्रन्थहरूका हाम्रो पूर्वीय वाग्मयमा के थियो र त्यसलाई स्थितिगत्यात्मक रूपले कसरी विकसित गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले शिक्षामा लानुपर्छ भन्ने हिसाबले हामीले गत वर्ष यही म बसेकै यो नगरपालिका जुन चाहिँ यो कागेश्वरी मनोहर नगरपालिका हो, यसको वडा नम्बर 6 मा हामीले बृहत्तर कार्यक्रम गरेका थियौँ। त्यसको चाहिँ सबैतिर चाहिँ यस फैलियो, सबैले धेरै प्रशंसा गर्नुभयो र शिक्षाविदहरूले पनि त्यसको लागि विशेष प्रशंसा गर्नुभयो। र हाम्रा शिक्षा क्षेत्रमा काम गरिरहनु भएका, सरकारी क्षेत्रमा काम गरिरहनु भएका र हाम्रो चाहिँ पाठ्यक्रम विकास केन्द्रमा रहनुभएका महानुभावहरूले पनि अहिले संस्कृतलाई चाहिँ कक्षा 8 सम्म एउटा ऐच्छिक रूपमा राख्न सकिन्छ भनेर पाठ्यक्रम बनाउनु पनि भएको छ। र त्यस्तै गरी नैतिक शिक्षालाई पनि हामीले विशेष जोड दिएका छौँ र विभिन्न प्रकारका हाम्रा मौलिक शिक्षा पद्धतिलाई हामीले जोड दिएका छौँ र यसै गरी हामी अगाडि बढेका छौँ। अर्थनीतिको कुरा गर्दा हामीले सहरीयता अर्थतन्त्रको लागि विशेष काम गरेका छौँ, जसमा चाहिँ गुरुले हामीलाई मार्ग निर्देशन गरे अनुसार हामीले सबैका लागि आधारभूत समृद्धिको सुनिश्चितता, प्रकृतिसँग तादात्म्य हुने खालको पर्यावरण मैत्री एवं पारिस्थितिक प्रणाली अनुसारको सापेक्ष विकास गर्ने अर्थतन्त्र, अनुसन्धान, उद्यमशीलता र विकास, त्यसै गरी कार्य पद्धतिलाई अगाडि बढाउने र श्रमको सम्मान गर्ने र व्यावसायिक रूपमा चाहिँ नैतिकताको प्रवर्धन गरेर श्रेष्ठीलाई प्रोत्साहन गर्ने। यहाँ त धनी हुनु भनेको पापी हुनु, धनी चाहिँ हुनु हुँदैन भन्ने खालको होइन। जति पनि धनी कमाउन सकिन्छ, तर त्यो धन चाहिँ कसरी भन्दाखेरि समाजको विकासको लागि र धर्म आधारित भएर धन कमाउनु पर्दछ। जसरी 10% चाहिँ हामीले विभिन्न प्रकारको चाहिँ सेवामा लगाउनु पर्छ, अनि त्यही अनुसारको हामी उद्यमी बन्नु पर्दछ। गरिब बन्ने मात्रै हाम्रो चाहिँ कुरा होइन। हाम्रो धर्मशास्त्रले गरिब बन्ने, जोगी बन्ने, अथवा जोगी भन्नाले चाहिँ केही पनि नहुने, तन्नाम बन्ने र माग्दै हिँड्ने मात्रै भन्दैन, हामी चाहिँ श्रेष्ठी बन्नुपर्छ भन्ने खालको कुरा रह्यो। र त्यसै गरी श्रमको सम्मान गर्ने, शिल्प उद्यमशील व्यक्तिहरूलाई सम्मान गर्ने, कृषि क्षेत्रमा लागेका व्यक्तिहरूलाई सम्मान गर्ने, राज्यमा आन्तरिक बजार, वैश्विक बजार, समाज र परिवारको सहकार्यमा बहुआयामिक अर्थमण्डल बनाउने भन्ने हाम्रो अर्थनीति, सहरीयता अर्थतन्त्रका सूत्रहरू, यीलाई चाहिँ हामीले प्रवर्धन गऱ्यौँ र यसलाई चाहिँ अब अझ विस्तृत रूपमा व्याख्यासहित एउटा पुस्तकको रूपमा पनि त्यो आउनेछ र यो हाम्रो नागरिक फाउन्डेसनले त्यो प्रकाशित गर्नेछ। त्यसै गरी विदेश नीतिमा चाहिँ हाम्रो आइआर अथवा इन्टरनेसनल रिलेसनको लागि चाहिँ हामीले असंलग्नको नीति ल्याउने, कुनै पनि एमसिसी अथवा बिआरआई अथवा त्यो रिभर लिङ्क कुनैमा पनि हाम्रो सहमति छैन। हामीले चाहिँ आफ्नै तरिकाको मौलिक खालको चाहिँ हामीले विकास गर्नुपर्दछ र सबैसँग समभाव राख्नु पर्दछ। कहिले उत्तरतिर लेप्सिने, कहिलेतिर दक्षिणतिर लेपासिने, अनि कहिले चाहिँ यतापट्टि सरकार ढलाउनलाई चीनतिर लाग्ने, कहिले इन्डियातिर लाग्ने, कहिले अमेरिकातिर लाग्ने, त्यस्तो हाम्रो हुने छैन र सबैमा समभाव छ। सबै हाम्रा मित्र राष्ट्रहरूप्रति हामी समान भावले चाहिँ काम गर्दछौँ। समानताको आधारमा हामी सबै चाहिँ बराबर, हाम्रो चाहिँ सम्पूर्ण देशको सबैको चाहिँ परराष्ट्र नीति हाम्रो चाहिँ एकै खालको हुनुपर्छ र सानो देश ठुलो देश जेसुकै होस् त्यसको सार्वभौम सत्ता बराबर हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नीति बनाउँदैछौँ र त्यसलाई अरू विभिन्न राजनीतिक दलका नेताहरूले पनि अहिले अवलम्बन गरिरहनु भएको छ। हाम्रो नीतिहरू चोर्दै अनि आफ्नोमा लगाउँदै गर्ने पर्ने स्थितिहरू पनि अहिले आएको हामीले देखेका छौँ र नयाँ भनेका पार्टीहरूले पनि त्यो हाम्रो नीतिलाई चाहिँ अहिले अवलम्बन गरेको छ। यो खुसीको कुरा हो आदरणीय महानुभावहरू। अरू हामीले चाहिँ संस्कार, संस्कृति, भाषा, साहित्यको क्षेत्रमा काम गरिरहेका छौँ कला प्रवर्धन गर्नलाई। त्यसै गरी हाम्रो मूर्त र अमूर्त रूपमा इन्ट्यान्जिबल कल्चरल हेरिटेजहरूलाई चाहिँ हामीले कसरी प्रवर्धन गर्ने भन्दै हाम्रा चाहिँ विभिन्न विशिष्टीकृत संस्थालाई चाहिँ हामीले कसरी चाहिँ अब अगाडि बढाउने र उहाँलाई कसरी मार्ग निर्देशन गर्ने
भन्ने स्थितिमा चाहिँ हामीले विभिन्न नीति नियम अनि कार्यान्वयन गर्नलाई प्रशिक्षित गर्ने दीक्षित गर्ने कुराहरूमा हामी लागि परेका छौँ। म आफैले पनि मेरो क्षेत्र भनेको चाहिँ योग, विशेष गरी अङ्ग्रेजी साहित्यमा पनि यो पूर्वीय दर्शनमा मैले योगलाई अगाडि बढाएको छु। योगमा चाहिँ हामीले विशेष गरी योगः कर्मसु कौशलम भनेर भगवान कृष्णले भन्नुहुन्छ कि कर्म गर्नुपर्छ। हामीले कर्म गरेर मात्र फल प्राप्त गर्न सकिन्छ अथवा फलको आशा नगर्ने, कर्म गर्ने। कर्म गरेपछि फल आफै आउँदछ। त्यसैले कर्ममा हामी लागेका छौँ। यो कर्मवादी भएको कारणले नै हामी अगाडि बढेका छौँ र हाम्रो दृष्टिकोणलाई अहिले सबैले चारैतिरबाट मूल्याङ्कन गरिनु भएको छ र हाम्रो यो राज्य राष्ट्र सिद्धान्तलाई अगाडि बढाउने क्रममा, सर्वोदयता दर्शनलाई हामीले अगाडि बढाउने क्रममा अथवा हाम्रो चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद जुन समाजको सिद्धान्त छ समाज विकासको, यसलाई कसरी हामीले चाहिँ अब ग्रासरुट लेभलमा अथवा भुइँ मान्छे अथवा हाम्रा सामान्य पढे लेखेका नभए पनि विभिन्न घरमा बसिरहने दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई कसरी बुझाउने, यो त अलि क्लिष्ट रूपमा छ, अलिकति सूत्रात्मक रूपमा छ। त्यसलाई अब व्याख्या गर्दै सरल तरिकाले त्यसलाई चाहिँ उपमाहरूलाई हामीले उदाहरणहरू दिँदै कसरी अब चाहिँ यो व्यावहारिक रूपमा बनाउने भन्ने कुरामा पनि हामी केन्द्रित छौँ र यसै गरी हामीले नीति नियमहरू बनाइरहेका छौँ। अंशियार वंशियारको नीति पनि आएको छ। सम्पूर्ण हामी चाहिँ 123 भन्दा बढी जात जाति 125 भन्दा धेरै भाषाभाषी भएको देशमा अब हामी कसरी चाहिँ मिलेर बस्ने, हामी एकै परिवारको जस्तो भएर कसरी बस्ने, धर्मान्तरलाई कसरी रोक्ने भनेर चाहिँ विभिन्न हाम्रा 14वटै 15वटै संस्थाहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो दायरामा एकअर्कामा सामञ्जस्य भएर एकअर्कामा आदान प्रदान गरेर हामी काम गरिरहेका छौँ र यो नागरिक फाउन्डेसनले चाहिँ निकट भविष्यमा एउटा राष्ट्रिय रूपमै एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्नेछ र त्यसै अनुसार म चाहिँ योजना बनाउँदै अगाडि बढिरहेको छु र हजुरहरूलाई म यो आह्वान पनि गर्न चाहन्छु कि अब जुम तन्त्रबाट जोडिँदै यदि हामीले चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू अनि ट्रेनिङहरू चाहिँ गर्ने छौँ र कतिपय चाहिँ मैले पनि यो तयार गरिसकेको छु विभिन्न स्लाइडहरू र त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। त्यसको लागि चाहिँ हजुरहरूसँग हामी चाहिँ सहकार्य गर्दै विभिन्न देशमा, नेपालमा मात्र होइन विभिन्न देशमा सहकार्य गर्दै अगाडि बढ्नेछौँ। समय पाबन्दीको कारण धेरै कुराहरू नभनिकन फेरि पछि पनि हाम्रो समय हुनेछ। आज चाहिँ विशेष गरी यो सरस्वती भगवती माताको आराधना गर्ने, पूजाआजा गर्ने, होम होमादि गर्ने दिन हामीले होम होमादि पनि गऱ्यौँ, पूजाआजा पनि गऱ्यौँ, हाम्रो स्थापना दिवस पनि मनायौँ र म विशेष गरी शिक्षा क्षेत्रको व्यक्ति भए हुनाले मेरो श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुलको पनि आजै स्थापना दिन थियो। आजै स्थापना दिवस दिउँसो मनाइयो। त्यसै गरी जमलमा गएर हाम्रो संस्थाको पनि मनाइयो। आज फेरि अहिले यहाँ घरमै बसेर विश्वभरिका महानुभाव भावहरू सरिदे जनहरूसँग एकदम जोडिएर मनाइँदैछ। यो गौरवमय यो स्थापना दिवसमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ हामी सम्पूर्ण मिलेर यो देशको अब चाहिँ हामीले पुनर्जागरण गर्नु छ, पुनरुत्थान गर्नु छ। हिमवत खण्डको पुनर्जागरणको लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक कृतज्ञता मात्रै होइन कि हार्दिक आह्वान गर्दै मेरा बाणीहरू यहीँ विराम गर्दछु। असतोमा सत्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय नेपाल जननी वन्दे। ओम नमो नमः। हार्दिक आभार यहाँलाई। साँच्चै के हो, जरो किलो महाअभियानका विभिन्न सङ्घ संस्थाहरूले आफ्नै उद्देश्य लिएका छन् र त्यसलाई पुरा गर्ने कार्यपद्धति आफ्नै छ र समाजका हरेक क्षेत्रमा रहेर काम गरिरहेका छन्। यहाँको ऊर्जाशील बाणीहरू थिए। अबको दिनमा पनि यो ऊर्जा सधैँ रहिरहोस्। यहाँलाई पनि शुभकामना। त्यसै गरी मन्तव्यकै क्रममा हामी यति बेला सत्सङ्गको मध्यान्तरतिरै छौँ। आजको सत्सङ्ग साँच्चीकै बृहत्तर छ। जरो किलो महाअभियानका लगभग सबै विशिष्टीकृत संस्था सहित सहृदयता अन्तर्राष्ट्रियसँग हामी सँगै रहेर सत्सङ्ग गरिरहेका छौँ। यहाँहरूको धैर्यताको लागि हार्दिक आभार व्यक्त गर्दै अझै पनि धैर्य रहिरहनु हुनेछ। सम्पूर्ण जुन स्थानबाट हामीलाई हेरिरहनु भएको छ, साथ दिइरहनु हुनेछ भन्ने विश्वासको साथ
मन्तव्यको लागि जरोकिलो प्रतिष्ठान नेपालका अध्यक्षज्यू बलराम प्रजापतिज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। हार्दिक आभार तथा धन्यवाद रिनाजीलाई। नमो सभाभ्य सभापतिभ्यश्च आदरणीय युगद्रष्टा गुरु साथै गुरुआमा उर्मिला खनाल अधिकारीज्यू प्रति हार्दिक नमन। आज हामी निरन्तर सत्सङ्गमा छौँ। बिहानैदेखि दिउँसो पनि 2वटा गरी आज स्थापना दिवसको सत्सङ्ग हामी निरन्तर रूपमा गरिरहेका छौँ र निरन्तर रूपमा आजको यस सुअवसरमा स्थापना दिवसको शुभकामना साटासाट गरिरहेका छौँ। र अहिलेको सन्दर्भमा जुन विशिष्टीकृत संस्थाहरू सहित सरिता अन्तर्राष्ट्रियको तर्फबाट जुन एउटा शुभकामना आदान प्रदानको सत्सङ्गको अवसर छ, यस अवसरमा जरोकिलो प्रतिष्ठान नेपाल जुन जरोकिलो महाअभियानको एउटा पुरानो विशिष्टीकृत संस्थाको रूपमा जो रहेको छ, आदरणीय युगद्रष्टा गुरुले नै नेतृत्व गरिकन 4 वर्ष उहाँले नेतृत्व गरिसकेपछि नेतृत्व हस्तान्तरण गर्नुभएको जुन एउटा संस्थाको रूपमा रहेको छ, यसले निश्चित रूपमा जरोकिलो महाअभियानलाई समग्र रूपमा एउटा अभिभावकीय भूमिका प्रदान गरिकन अन्य विशिष्टीकृत संस्थाहरूलाई पनि एउटा छत्रछाया प्रदान गरेको संस्थाको रूपमा जरोकिलो प्रतिष्ठान रहेको छ। र आजको यस स्थापना दिवसको सन्दर्भमा हामीले दिनभरि शुभकामना आदान प्रदान त गर्यौँ नै, सँगसँगै हामीले अहिलेसम्म विशिष्टीकृत संस्थाहरू मार्फतबाट के गर्यौँ त भन्ने एउटा समीक्षात्मक प्रस्तुति पनि साथीहरूबाट सुन्दै आएकोमा मैले पनि जरोकिलो प्रतिष्ठान नेपालको संस्थापक सदस्य हुँदै यसको स्थापना कालदेखि एउटा सञ्चालक समितिमा रहेर कार्य गर्ने जुन एउटा सुअवसर प्राप्त भयो र सँगसँगै अहिले युगद्रष्टा गुरुको मार्गनिर्देशनमा यस संस्थाको नेतृत्वमा रहने जुन एउटा अवसर प्राप्त भएको छ, यसै सिलसिलामा यस संस्थाले अहिलेसम्म सम्पन्न गरेका केही कार्यहरूको केही प्रतिनिधिमूलक म यहाँ कुराहरू राख्न चाहन्छु संक्षेपमा। मूलत समग्रमा जरोकिलो महाअभियानले नै सङ्गठन निर्माणको लागि भनेर जुन प्रकाशनको कामहरूलाई तीव्र गतिमा चाहिँ अगाडि बढाएको थियो, अझै पनि हामी त्यसलाई निरन्तरता दिँदै नै छौँ। जरोकिलो प्रतिष्ठान नेपालले पनि हामीले जुन पुनर्जागरणको सङ्गठनको कुरा गरिरहेका छौँ, त्यसलाई जनजनसम्म पुर्याउनको लागि नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तक प्रकाशनमा ल्यायो। हाम्रो मौलिकता जुन चाहिँ वेदसम्मको कुराहरू हामी गर्छौँ, मुन्दुमसम्मका कुरा जुन हामी गर्छौँ, त्यो वेदमा के छ त भन्ने कुराहरू वेदको सामान्य ज्ञानको रूपमा त्यसलाई हामीले चाहिँ प्रस्तुत गऱ्यौँ। त्यसै गरी उपनिषदमा विज्ञान छ वेदमा भन्ने कुराहरूलाई लिएर हामीले उपनिषदमा विज्ञान भन्ने पुस्तक निकाल्यौँ। हाम्रो चाहिँ दर्शन धाराका जुन कुराहरू गर्छौँ, चिन्तन मननको बृहत्तर सिलसिलाको जुन कुरा गर्छौँ, त्यसैलाई समेटेर हामीले दर्शनशास्त्रको परिचय पुस्तक प्रकाशन गऱ्यौँ। त्यसै गरी हामीले अन्य थुप्रै ज्ञान धाराका पुस्तकहरू प्रकाशन गऱ्यौँ। त्यसमा केही युगद्रष्टा गुरुले नै लेखन गर्नुभएका किताबहरू छन् भने केही आदरणीय जरोकिलो महाअभियानका संस्थापक उपाध्यक्षज्यूले लेख्नुभएका कुरा, सँगसँगै प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरले लेख्नुभएकादेखि अरू पनि गुरुहरूले लेख्नुभएका पुस्तकहरू त्यसमा रहे भने हामीले एउटा यो सङ्गठनलाई निरन्तरता दिने र
सत्सङ्ग मार्फत हामीले गर्न खोजेको कुराहरूलाई जनजनमा पुर्याउनको लागि भनेर र त्यसलाई व्यवहारत कसरी लागू गर्दै जान सकिन्छ भन्ने हिसाबले हामीले सरियताको जुन अवधारणा छ त्यसलाई राष्ट्रिय धार्मिक सरियता सम्मेलन भनेर अभ्यासमा ल्यायौँ र त्यसलाई निरन्तर रूपमा अभ्यास गर्दै यसपालि हामी मोफसलमा गएर झापामा हामीले धार्मिक सरियता सम्मेलन सम्पन्न गर्यौँ। त्यसै गरी विश्व संस्कृत दिवस हामीले निरन्तर रूपमा मनाउँदै आएका छौँ र यस वर्ष हामीले चौथो विश्व संस्कृत दिवस सम्पन्न गरिरहँदाखेरि हामीलाई एउटा गौरवको पनि कुरा र एउटा चुनौतीको पनि कुरा। हामीले युगद्रष्टा गुरुले जुन हाम्रो मौलिकताको पुनर्जागरणको लागि संस्कृत लगायत विभिन्न भाषाहरूको हामीले पुनर्जागरण गर्नु नै छ र एउटा प्रतिनिधि भाषाको रूपमा हाम्रो मौलिकतालाई पुनर्जागरण गर्नको लागि भनेर हामीले संस्कृतको पुनर्जागरण हुनुपर्छ भन्ने अवधारणा सहित विश्व संस्कृत दिवसको जुन सुरुवात गरेका थियौँ त्यसलाई विविध कोणबाट त्यसलाई एउटा चाहिँ हामीले सुरु गरेको एउटा अभियानलाई चाहिँ अपहरण गर्ने गरी चाहिँ देशी विदेशी शक्तिहरू नै लागेर त्यसलाई एक खालको भनौँ न चाहिँ जुन गतिविधिहरू बढाउने सम्मको काम भयो। त्यसले के देखाउँछ भन्दाखेरि हामीले गर्न खोजेको कुरा कति बृहत रहेछ। हामीले जुन कार्य गरिरहेका छौँ त्यो अवश्यमेव विश्वस्तरको विश्वले आँखा लगाउने खालको कुरा हामीले चाहिँ गरिरहेका छौँ भन्ने कुराको यसले अझ सुस्पष्ट तरिकाले परिपुष्टि गरेको छ। त्यसै गरी हामीले विभिन्न प्रशिक्षणात्मक कार्यहरू पनि गर्यौँ। संस्कृत सम्भाषणदेखि लिएर वास्तुकलाको प्रशिक्षण, त्यसै गरी हामीले जनै बनाउने प्रशिक्षणसम्म पनि गर्यौँ। यसरी भन्दाखेरि मूलत हामीले प्रकाशन त्यसै गरी सत्सङ्ग अनि प्रशिक्षण यी हामीले व्यवहारत कार्यान्वयन गरिसकेका क्रियाकलापहरू गतिविधिहरू हाम्रा रहे प्रतिनिधिमूलक मैले कुराहरू आज गरिरहेको छु भने हामीले एउटा बृहत्तर रूपमा गुरुकुलको स्थापना गर्ने र मौलिकतामै आधारित मौलिक सङ्गठन मौलिक चिन्तनमै आधारित रहेको विश्वविद्यालय सम्मको परिकल्पना आदरणीय गुरुहरूले गर्नुभएको छ र त्यसमा पनि हामीले निरन्तर रूपमा सत्सङ्गहरू गरिरहेका छौँ। 74 सालदेखि यस प्रकारका गुरुकुलसँग सम्बन्धित विचार विमर्शहरू गोष्ठीहरू हामीले गर्दै आएकोमा अस्ति भर्खरै हामीले यो 1 महिना जति अगाडि पनि त्यो सत्सङ्गलाई निरन्तरता दिएका थियौँ भने यावत तरिकाले नेपालको जरोलाई नेपालको किलोलाई अझ प्रखर रूपमा अगाडि बढाउन हामीले जरो किलो प्रतिष्ठान नेपाल मार्फत कार्यहरू गरिरहेका नै छौँ। र यसै सन्दर्भमा हामीले यसमा के पनि एउटा चाहिँ मननयोग्य कुरा छ भन्दाखेरि जुन जरो किलो प्रतिष्ठान नेपाल छ यसमा जति पनि संस्थापक सदस्यहरूको रूपमा चाहिँ जो जोडिनु भयो र पछिल्लो चरणमा आजीवन सदस्यको रूपमा जोडिनु भयो उहाँहरूले पक्कै पनि आफ्नो मेहनत जुन चाहिँ पसिना बगाएर चाहिँ कमाउनु भएको जुन धन छ त्यसमा चाहिँ यसको चाहिँ जुन सदस्यता शुल्कको राशि छ त्यो पक्कै पनि जुन यसमा चाहिँ जोडिनु भएको चाहिँ सदस्यहरूको चाहिँ आर्थिक स्थिति हेर्दाखेरि त्यो धेरै नै ठुलो रकम हो र त्यति रकम दान गरिकन मौलिकताको पुनर्जागरणको लागि मौलिकतामा आधारित रहेर नेपालको क्रान्ति सम्भव बनाउनको लागि भनौँ न युग प्रवर्तन युग परिवर्तनको जुन एउटा युगद्रष्टा गुरुले चाहिँ परिकल्पना गर्नुभएको छ सङ्कल्प गर्नुभएको छ त्यस सङ्कल्पलाई साकार पार्नको लागि आदरणीय संस्थापक सदस्यहरू आजीवन सदस्यज्यूहरूले चाहिँ योगदान गर्नु
साधुवादको कदम छ भन्ने कुरा पनि म आजको यस स्थापना दिवसमा स्मरण गर्न चाहन्छु। मेरै नै आफ्नै परिवारजनबाटै पनि ऋण लिइकन म आफैले याद गरेको छु। यसमा चाहिँ सदस्यता लिनुभएको थियो भने मलाई जानकारी भएसम्म विदेशमा रहनुभएका कति साथीहरू म उहाँहरूको पछि चाहिँ घरमा पनि पुगेँ र उहाँहरूको चाहिँ जुन अहिलेको चाहिँ आर्थिक स्थिति छ त्यो हेरिकन उहाँहरूले गर्नुभएको योगदान जुन छ त्यो दान वा भनौँ न आर्थिक योगदान जुन छ त्यो पक्कै पनि श्रद्धेय र एकदमै धेरै चाहिँ त्यो उहाँहरूले दिनुभएको त्यो रकमको चाहिँ त्यो अमूल्य छ। त्यो मूल्यमा हामीले जरो किलो महाअभियानलाई चाहिँ हामीले चाहिँ मौलिकतामा आधारित आफ्नै पसिनाबाट यसलाई चाहिँ सिँच्ने, कसैबाट पनि एउटा भनौँ न आर्थिक दबावमा नपर्ने गरी विदेशी वा स्वदेशी भनौँ जो चाहिँ पराई प्रतिमानबाट चाहिँ चलिरहेका छन् तिनीहरूबाट निर्देशित नभइकन हाम्रै आफ्नै चाहिँ चाहिँ स्रोतबाट हामी परिचालित हुने भन्ने जुन एउटा अवधारणा हामीले लिएका थियौँ त्यसलाई जरो किलो प्रतिष्ठान नेपालले अभिभावकीय जुन एउटा चाहिँ भूमिका प्रदान गरिकन जुन हाम्रो त्यो यस खालको आफ्नै चाहिँ स्रोत साधनबाट परिचालित हुने भन्ने एउटा चाहिँ मान्यता छ त्यसलाई सार्थक बनाइकन हामीलाई आजको दिनसम्ममा पुर्याउँदाखेरि हामी केही नभए पनि एउटा सङ्गठनात्मक रूपमा थोरै बहुत हामी चाहिँ निर्माण भइसकेका छौँ र अब मलाई लाग्छ हामी आफ्नै स्रोत साधनबाट सङ्गठन निर्माणदेखि लिएर प्रचार प्रसारदेखि लिएर अब भविष्यमाका गतिविधिहरूलाई सञ्चालन गर्न सक्ने सम्मको जुन स्थितिमा आएका छौँ यसमा जरो किलो प्रतिष्ठान नेपालको योगदान आजको योगदान रहेको कुरा आजको यस स्थापना दिवसमा म स्मरण गर्न चाहे र सम्पूर्णमा पुनः फेरि जरो किलो प्रतिष्ठान नेपालको समग्र जरो किलो महाअभियानमा रहेको योगदानलाई स्मरण गर्न चाहे र समय गइसकेको छ र पुनः एकपटक जरो किलो प्रतिष्ठान नेपाल यसका सम्पूर्ण सदस्यहरू सँगसँगै मेरो व्यक्तिगत तर्फबाट स्थापना दिवसको पुनः एकपटक सम्पूर्णमा शुभकामना व्यक्त गर्दै हार्दिक नमन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।